नमस्कार, स्पिडवे इन्स्टिच्युटमा यहाँलाई स्वागत छ। हामी नेपाल ब्याङ्क लिमिटेड तथा अन्य ब्याङ्किङ सेवा सम्बन्धित विभिन्न कुराहरू टपिकहरूमा हामी केही भिडियोहरू बनाउने क्रममा हामी आज सार्वजनिक ऋण भनेको के हो र यसको व्यवस्थापन र स्रोतको बारेमा चर्चा गर्छौँ। है, सार्वजनिक ऋणको बारेमा यो पनि एउटा प्राय कमन क्वेसन बुझ्नै पर्ने कुराहरूमा पर्दछ। सरकारले बढ्दो आवश्यकताहरू परिपूर्ति गर्नका लागि देशभित्रका सङ्घ संस्था व्यक्तिहरूबाट ऋण लिने गर्दछ भने बाहिरी देश र संस्थाहरूबाट ऋण लिनुपर्ने हुन्छ। सार्वजनिक ऋण सार्वजनिक खर्चको लागि सरकारद्वारा लिने सरकारद्वारा यसरी लिने ऋणलाई नै समग्रमा सार्वजनिक ऋण भनिन्छ भन्ने गरेको पाइन्छ। सरकारले ऋण लिन हुन्छ वा हुँदैन अर्थात् सार्वजनिक रूपमा ऋण उठाउन सक्ने हो वा होइन भन्ने सम्बन्धमा अर्थशास्त्रीहरूबीच लामो बहस तथा वाद विवाद चलेको पाइन्छ। ऋणको सम्बन्धमा शास्त्रीय अर्थशास्त्री तथा आधुनिक अर्थशास्त्रीहरूको विचारधारा बाजिने गरेको छ। शास्त्रीय अर्थशास्त्रीहरूले सरकारले थोरै काम गरी सन्तुलित बजेट बनाउनु पर्ने कुरामा जोड दिन्छन् ऋण लिने प्रयोजनको लागि बजेट बनाउँदा ऋण लिँदा अर्थतन्त्र र समाजलाई नोक्सान हुने उनीहरूको राय रहेको छ। है, ऋण लिएपछि उक्त ऋण चुक्ता गर्न जनताबाट कर लिनुपर्छ र जबरजस्ती कर लगाउँदा जनताबाट विद्रोह पनि हुने सम्भावनाहरू उनीहरू बताउँछन्। यद्यपि साँच्चै नै उत्पादनशील कार्यका लागि लिइने ऋणमा भने शास्त्रीय अर्थशास्त्रीहरूले पनि समर्थन रहेको पाउन सकिन्छ। यता आधुनिक अर्थशास्त्रीहरूले भने ऋण लिएर लगानी मैत्री वातावरण बनाउनु पर्ने कुरामा जोड दिन्छ, त्यो कुरा बताउँछन् भन्ने खालको चाहिँ कुरा आयो। सार्वजनिक ऋण भनेको जुन सरकारले आफ्नो राजस्वबाट चाहिँ सबै आवश्यकताहरू परिपूर्ति गर्न नसक्ने हुनाले त्यो आवश्यकता परिपूर्ति गर्नको लागि अन्य कुनै पनि स्रोतहरूबाट, आन्तरिक स्रोत अथवा बाह्य स्रोतबाट अथवा देशभित्रैबाट विभिन्न व्यक्ति संस्था अथवा देश बाहिर चाहिँ त्यहाँ संस्थाहरूबाट चाहिँ लिने ऋणलाई नै सार्वजनिक ऋण भनिन्छ। अब यसको व्यवस्थापन सरकारद्वारा सार्वजनिक ऋण उठाउन र सो ऋण चुक्ता गर्नका लागि बनाइने कार्यविधि सार्वजनिक ऋण व्यवस्थापन हो। सार्वजनिक ऋण परिचालन गर्दा अर्थव्यवस्थामा कुनै प्रतिकूल असर नपर्ने गरी सरकारलाई आवश्यक परेको रकम जुटाउनु पर्दछ। सार्वजनिक ऋणको परिणाम हुन गएको परिवर्तनबाट देशको वित्तीय तथा मौद्रिक नीतिमा समेत प्रभावित हुन्छ भनेर भनेको छ। अब यो सार्वजनिक ऋण उठाउनका लागि सार्वजनिक ऋणका स्रोतहरू आन्तरिक स्रोत, व्यक्ति, ब्याङ्क तथा वित्तीय संस्था र त्यस्तै गरी अन्य सङ्घ संस्थाहरू हुन्छ। आन्तरिक ऋण जुटाउने उपकरणहरू ट्रेजरी बिलबाट उठाउन सकियो, त्यस्तै गरी चाहिँ विकास ऋण पत्र, राष्ट्रिय बचत पत्र, नागरिक बचत पत्र, वैदेशिक रोजगार बचत पत्र अन्य भनेर चाहिँ यिनीहरूको बारेमा जुन ट्रेजरी कस्तो के हुन्छ, विकास पत्रहरू कस्तो हुन्छ, विकास ऋण पत्र होइन राष्ट्रिय बचत पत्र कस्तो हुन्छ, यी कुराको बारेमा यसो यहाँहरूले अरू थप अनुसन्धान अथवा थप अध्ययन गर्नुहोला। त्यस्तै बाह्य स्रोतबाट चाहिँ इन्टरनेसनल ब्याङ्क एन्ड रिकन्स्ट्रक्सन अफ डेभलपमेन्ट हुनु पनि एभलपमेन्ट भएछ रिकन्स्ट्रक्सन अफ डेभलपमेन्ट भन्ने छ आइबिआरडी, त्यसै गरेर इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ र अर्को एसियन डेभलपमेन्ट ब्याङ्क अनि त्यस्तै गरेर इन्टरनेसनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट भनेर भनेको छ आइएफएडी भन्छ। यसलाई अझै हामीहरूले अध्ययन अझै बढाउनु होला गर्नुहोला। त्यस्तै सार्वजनिक ऋण भनेको के हो, सार्वजनिक ऋणको महत्त्व र यसको फाइदा लेख्नुहोस् यो प्रश्न आउन सक्छ। आउँदाखेरि देशले सरकारले देशको बढ्दो आर्थिक आवश्यकता परिपूर्ति गर्न देशभित्र संस्थाबाट ऋण लिने गर्दछ भने बाहिरी देश र संस्था ऋण लिनुपर्ने हुन्छ। सार्वजनिक खर्चको लागि सरकारद्वारा लिने ऋणलाई नै समग्रमा सार्वजनिक ऋण भन्ने गरेको पाइन्छ भने चाहिँ वर्तमानमा धेरै राष्ट्रहरूको सहाराबाट चलेका धेरै राष्ट्रहरू ऋणको सहाराबाट चलेका छन् जसमा नेपाल पनि एक हो। विकास निर्माण लगायत सामान्य र आपतकालीन अवस्थामा ऋण लिँदा राष्ट्रलाई फाइदा हुने देखिन्छ। नेपालको सन्दर्भमा आफ्नो कार्य सम्पादनको लागि अपुग स्रोत साधनको व्यवस्थापनका लागि लिइने आन्तरिक ऋण व्यवस्थापन नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले गरिआएको छ भने वैदेशिक ऋण व्यवस्थापन अर्थ मन्त्रालयको समेत संलग्नतामा गरिन्छ भनेर छ। सार्वजनिक ऋणको यो महत्त्व थियो, सार्वजनिक ऋणको महत्त्व यो है बेफाइदा भएछ त्यहाँ। सार्वजनिक ऋणको महत्त्व चाहिँ आर्थिक नीति कार्यान्वयनमा सघाउ पुर्याउन हो, यो चाहिँ महत्त्व है, यो फाइदा होइन बेफाइदा होइन महत्त्व। आर्थिक नीति कार्यान्वयनमा सघाउ पुर्याउन, त्यस्तै गरी पर्याप्त कोष जुटाउन, सरकारी क्रियाकलाप सघाउन हुन पनि सघाउनु भएछ।
आर्थिक मन्दी कम गर्न, मुद्रास्फीति नियन्त्रण गर्न, अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन, लगानी मैत्री वातावरण र रोजगार सृजना गर्न, आन्तरिक सुरक्षा कायम गर्न र बाह्य आक्रमणबाट बच्न भन्छ। त्यस्तै सार्वजनिक ऋणका फाइदाहरू, यसको ब्याजदर कम र भुक्तानी अवधि लामो हुने हुनाले निर्धक्क लगानी गर्न पाइने, ऋणबाट आर्थिक क्रियाकलाप सञ्चालन हुने हुँदा जनताको करबाट करको बोझबाट मुक्ति पाइने हुन्छ है। त्यस्तै गरेर अर्को चाहिँ सार्वजनिक ऋणका बेफाइदाहरू, सार्वजनिक ऋणको ब्याजदर कम र भुक्तानी अवधि लामो हुने हुँदा अनावश्यक तवरबाट ऋणको बोझ हुने सम्भावना, ऋण सजिलै पाउने हुँदा अनावश्यक खर्च हुने सम्भावना, बाह्य ऋण समयमा तिर्न नसक्दा राष्ट्रहरूबिच मनमुटाव हुने सम्भावना, ऋणको उपभोग गर्ने परम्पराले राष्ट्र परनिर्भरता र परावलम्बी बन्दै जाने सम्भावना भनेको छ। बाह्य ऋणले बाह्य हस्तक्षेप हुने हुनाले जनता तथा राष्ट्रको स्वाभिमानमा चोट पुग्ने सम्भावना भनेर भनेको छ। जुन हाम्रो देशमा अलिकति आन्तरिक भन्दा पनि बाह्य अलिकति जोस ऋणहरूबाट सञ्चालन भइरहेको भएर पनि आफैमा आत्मनिर्भर नभएर पनि बाहिर अन्य देशहरूको हस्तक्षेपहरू पनि बढ्दो भने हामी पनि अरूमा चाहिँ एउटा परनिर्भर हुनुपर्ने अवस्थाहरू बनिरहेको छ र दिन प्रतिदिन हाम्रो ऋण पनि बढ्दो क्रममा छ। वर्तमान समयमा सबै विकासोन्मुख देशहरू आन्तरिक तथा बाह्य ऋणहरू लिने गर्छन्। यस्ता मुलुकहरूमा ऋण नलिने हो भने आर्थिक क्रियाकलाप नै हुन सक्दैन। त्यसैले उचित रूपमा सार्वजनिक ऋण व्यवस्थापन गर्न सकेमा राष्ट्रले राम्रो प्रगति गर्न सक्ने प्रचुर सम्भावना रहेको छ भनेर भनेको छ। हुन त आज हामीले सार्वजनिक ऋणको बारेमा छलफल गर्ने, अब आर्थिक विकासका बारेमा र अन्य विभिन्न प्रश्न उत्तरहरू लिएर आउँदै गरौँला। यहाँहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्टहरू पनि गर्न नबिर्सनु होला र आफ्नो अध्ययनलाई, आफ्नो पढाइलाई एकदमै लागि पर्नुहोला। हस् त, धन्यवाद।